ल हेर यो त यहाँ पो रहेछ छिटो भात खान हिँड भित्र सुनिनस् भात खान हिँड भने खान्न अझ हेर न छिटो हिँड भनेको खान्न भनेको धन खान्न भनेर आज खाली खोइके गरिरहन्छ मान्छेको 2 वर्षदेखिको लत छुटो भने जाओ भात के खाइरहनु पेटभरि भात खुवाउनै पर्छ खाना लाउन दिनै पर्छ त्यो भात मार तिनीहरूले भन्दैमा भात खान्छु म अर्जय एकता जिन्दाबाद जयलाई कुटपिटी गर्ने तानाशाही ससुर हो जिन्दाबाद बाजेको जिन्दाबाद मुर्दाबाद छोरी छोरा घर जयलाई पनि अधिकार दिनै पर्छ छोरी छोरा घर जयलाई पनि अधिकार दिनै पर्छ टोपी खस्यो जिन्दाबाद तेरो बाजे टोपी लगाइदिनु यहाँ हातले हुँदैन जिन्दाबाद भन्छ टोपी झर्दा पनि जिन्दाबाद हुन्छ चुप अर्जय एकता जिन्दाबाद तिम्रो यी सागा सन्तान लिएर गएर बारीको पाटा नरलाउँछ आफ्नो यो 2 वर्षदेखिको लत छुटिसक्यो मुर्दा मात्रै राम्रो भएछ हुनुपर्ने नै केही हो तानाशाही ससुर मुर्दाबाद तानाशाही ससुर मुर्दाबाद विस्थापित घर ज्वाइँलाई भित्राउनै पर्छ विस्थापित घर ज्वाइँलाई भित्राउनै पर्छ क्या हो तपाईले त ज्वाइँलाई कुटेर हातै भात दिनु भएको छ नि रिस उठेपछि हात मात्रै होइन खुट्टै भातिन्छ नि 1-2 जनाको मैले पनि हात खुट्टा नभाती भएको छैन नि आँखा झिम्काको न्युमा 2 वर्षदेखिको लत हापी छैन नकचारी जिउँदो मान्छेको आँखा झिम्किहाल्छ नि मरे हरे टल्ल पर्नलाई ल दरिका नाची गुरुको घर जाँदा भित्र लाने कि हाम्रोसँगले कडा कारवाही गर्नु पर्यो कडा नरम जेसुकै चाल म घरभित्र पाइलो टेक्न दिन्न तिमी चुप लाग बा आज निर्णय म गर्छु झै बाजा बजाएर मलाई नभित्राए पनि मेरो सिउँदोमा सिन्दुर भर्ने पति हो यो हो उसको बुद्धि गोरुको जस्तो छ उसको भाग्य गधाको जस्तो छ उसको बेहोरा कुकुरको जस्तो छ तै पनि लोग्ने भने लोग्ने हुन्छ बा तिमी आऊ भित्र जीवनी स्वास्नी भने स्वास्नी हुन्छ आन्दोलनमा साथीहरू तपाईहरु सेलाउन चाहिँ नसेलाउनुस् फेरि पनि म माथि लाटा देउन सक्छ अहिले तपाईहरु जानुस् नमस्कार अनि ओ 2 वर्ष ल भात त खाइएन भाडा मल्ललाई पानी जाने हो कि ए बा सुन्यो होइन पानी लिन जाऊ अरे ए साथी त मलाई पो भने त म त बालाई भने जस्तो लागेछ भयो त यो च्याखुरी पो अगाडि लागेर मरिछ अब पानी लिन नजाउँ अन्त पँधेरो छैन यसको बाउको पँधेरो पनि त होइन नि
अब कसैको रुमाल खसो भन्नु भन्ने बोलचाल छैन। अब धन्यवाद दिउँ भने त बोलचाल छैन। के आहा त रानी बा, ज्यानजाला म बोलेकै छैन। ज्यानजाला बोलेको छैन म बोल्दा नि बोल्दिन। 2 वर्षदेखिको ल भाडे चोर त मैले बिर्सेको छुइनँ नि। तिमी चाहिँ के लिप्रिक्क पर उभिरहने शत्रुका सन्तानसँग खुर्को घरभित्र नभएर के आँखा तर्या नि? सुन्नु भएन तपाईँले? ऊ बोलेकै छैन त म कसरी खुसेदारी भन्ने अनि म चाहिँ लिप्रिक्क पर त्यसलाई लिन जाने? यो कार्य बाबुल हुन सक्दैन। केलाई नहुनु? त्यत्रो मिनी ट्रक साउको छोरोसँग बिहे गर्न पाएपछि त पनि त खुसी नै हुन्छस् नि। त्यति मात्रै हो र? मोटरसाइकल पनि छ रे। यो अल्सर भन्छ कि पल्सर भन्छ, छ नि त्यस्तो मोटरसाइकल पनि छ रे। के गर्छे हो? केही होइन साँच्ची आमै, अहिले हिँड्यो भने कतिखेर पुगिन्छ त्यहाँ? हेर न यसलाई हतार भएको। अहिले जाने होइन के, भोलि बिहानै राति नै जाने के बहु छोरी है। अब मोटर चढ्दा चाहिँ त्यो लफङ्गो पहिल्यै चढिसकेका छ कि विचार गर्नुपर्छ नि। चुप्लाक ओ मोटर आयो। काठमाडौँ जाने भाइ जाने हो तर हेर्नुपर्छ है। खै रहेनछ लफङ्गो, जाऊ। हेर छोरी, अर्को केटोसँग बिहे भएपछि दुःख पाए पनि सुख पाए पनि मलाई दोष चाहिँ नदिनु। अब जे भए पनि तेरो आफ्नै बुद्धिले भएको हो। बुद्धि भन्दा पनि छुटिनु भनौ न। मात्र यो उमेर मलाई अर्को बिहे गर्ने रहर थियो र। आबा आला हुनेवाला बुहारी कस्तो रासिला त रासिके क्या। ल उहाँ चाहिँ हुनेवाला सम्झिएछ, नमस्कार गरौँ त। नमस्कार नगरे पनि एकताल समाउन पाए हुन्छ। यहाँ गाह्रो भइसक्यो, ल्याउ त नानी। राम राम राम, कस्तो तुलसाका मोठा सुताउनु पर्ने बेलाको बुढा लिएर आएको। सास खुस्केला र ज्यान मारमा पर्लस् नि। अहिले नै मर्दैन अरे।